ओम नमो सिद्धाय। म श्री पञ्च सत्य सनातन। शिक्षा र शिक्षा प्रणाली। विश्वका सबै मानिस आआफ्नो ठाउँमा महान छन्, आत्मनिर्णय गर्न स्वतन्त्र छन् र हरेक मान्छेमा ब्रह्माण्ड र प्रकृतिका विशेषताहरूलाई आफ्नो हित अनुकूल प्रयोग गर्न सक्ने क्षमता पनि छ। तर क्षमता प्रस्फुटित गराउनका लागि ज्ञानको आवश्यकता पर्दछ। ज्ञानले मानिसलाई बुद्धिमान बनाउँछ, विश्व र यसका विभिन्न पक्षहरूप्रति व्यापक, सहानुभूतिपूर्ण र उपयोगी दृष्टि राख्न सक्षम बनाउँछ। मान्छेका गलत विश्वास र आस्थालाई हटाउँछ, असल संस्कार र चरित्रको स्थापना गर्दछ र जीवनका रहस्यहरू खोतलेर सत्यको पहिचान गर्न प्रोत्साहित गर्दछ। सही ज्ञानको सही प्रयोगले मात्र आफूले आफैलाई चिन्ने अवसर दिन्छ। यसबाट एक आपसका ईर्षा, रिस, घृणा, द्वेष, झगडा अर्थात् संकीर्णताबाट मुक्त भएर मानिसहरूबीच आफू आफूमा एकअर्काको स्वतन्त्रता र अस्तित्वको सम्मान गर्ने बानी विकसित हुन्छ। व्यक्तिगत स्वतन्त्रताको सम्मान हुन सकेमा हरेक व्यक्ति आनन्दमा रमाउन सक्दछन् र सबै खुसी पनि हुन सक्दछन्। यसका लागि हरेक मानिसको दृष्टिकोण फराकिलो, उदार र गहन हुनुपर्दछ, जसले गर्दा मान्छेले विगतका डरलाग्दा आनीबानी र निरर्थक व्यवहार त्याग्न सक्छ। ज्ञानकै कारणले मानिसले मानवताको विकास गर्न सकेको छ, संसारमा आफ्नो स्थान र कर्तव्यको निर्धारण गर्न सकेको छ, व्यक्ति व्यक्तिको स्वतन्त्रतालाई संरक्षण गर्दै मानव समाजको बृहत आयाममा आफूलाई आबद्ध गर्न सकेको छ। ज्ञानको उद्देश्य यथार्थको प्रकटीकरण गर्नु हो भने ज्ञानको कार्य आफूले आफैलाई चिन्नु हो, विश्व समुदायको सङ्गठित सदस्यका रूपमा आफूलाई चिनाउनु हो र आफ्ना जायज कर्तव्यहरू पूरा गराउनु हो। ज्ञानको मूल्य सूचनाको गहिराइमा होइन, त्यसको प्रकृति र गुणस्तरमा भर पर्दछ। त्यसैले गुणयुक्तता र गुणहीनता नै ज्ञानको खास सीमारेखा हो। अर्थात् अज्ञान गुणहीनता हो भने ज्ञान गुणयुक्तता हो। यही गुणयुक्तताका कारण शारीरिक दृष्टिकोणले बलिया पशुलाई आफ्नो बसमा राख्न मान्छे सफल भएको हो। शिक्षा भनेको मन मस्तिष्कमा गडेर रहेको शक्तिको प्रवाहलाई बाहिर ल्याउनु हो। यो ल्याउनमा मन मस्तिष्कले मद्दत गर्दछ। त्यसैले मानिसको मन मस्तिष्कलाई तिखार्न र सघाउन भइरहेका अनेक माध्यमहरूमध्ये शिक्षा जति व्यापक र प्रभावकारी अर्को आधार छैन। मान्छेमा प्राकृतिक रूपमा आफैमा अन्तर्निहित खास विशिष्ट चारित्रिक स्वरूप पनि हुन्छ, जसका कारण मानिसहरू आफूले आफूलाई शिक्षित गर्न सक्दछन्। उदाहरणका निमित्त अलेक्जेन्डर र श्रीकृष्ण जस्ता महामानव यस्तै विशिष्ट चारित्रिक स्वरूप भएका व्यक्ति हुन्, जसमा सृजनशील र व्यावहारिक सामर्थ्य चूर मात्रामा निहित थियो। गौतम बुद्ध र क्राइस्टले पनि गोठबाटै ज्ञानको गहिराई अर्थात् भित्री चेतनालाई प्राप्त गरेका थिए। यिनले कुनै खास विद्यालयमा नगएर पनि अन्तर्निहित क्षमताको केही वर्षमै आफ्नो जीवनमा तत्कालीन र भावी मानवताको ज्ञान बटुले, जसले आफ्नो समयमा मानवताको आवश्यकतालाई महसुस गरेर त्यसका लागि पूरा जीवन अर्पण गरे। यस्तै महान प्रतिभाको बौद्धिक देनको परिणामले भरिभराउका साथ मानव जातिको विकास हुँदै आएको छ। यस्ता विशिष्ट चारित्रिक स्वरूप भएका व्यक्ति हिजो पनि थिए, आज पनि छन् र भोलि पनि हुनेछन्। कुनै पनि मानिसको दिमाग त्यस्तो लाटो बोधो हुँदैन जसले विश्व ब्रह्माण्डका तत्त्व र तत्त्वकारकहरूलाई समाउनै नसकोस् र बढाउनै नसकोस्। अपवादका रूपमा मन मस्तिष्कको कुनै भागमा कमजोरी हुँदै नहुने होइन, अर्थात् मानिस रोग वा मस्तिष्कमा परेका स्थायी असर र शारीरिक रोग मान्छेमा हुन सक्दछन्। तर मान्छेका यस्ता कमजोरीलाई शिक्षाका माध्यमबाट हटाई मन मस्तिष्कको विकास गराउन सकिन्छ। हरेक मान्छे बालक भएर जन्मदा संसारभरका सूचना र जानकारी प्राप्त गर्न सक्ने सम्पूर्ण क्षमता जन्मजात लिएरै आउँदछ। त्यति मात्र होइन, आफ्ना हरेक शिशुले पिता पुर्खाका शारीरिक र मनोवैज्ञानिक गुणहरू पनि वंशानुगत रूपमा जन्मसँगै लिएर आएका हुन्छन्। तर उसलाई ताजा र उचित सूचनाद्वारा पुनः खोल्नु, स्मरण गराउनु र पुनर्गठित गर्नुपर्ने मात्र हुन्छ। बालकले जानकारी र सूचना लिने, सञ्चय र सङ्ग्रह गर्ने अर्को माध्यम
विकासक्रममा पनि हो। विकासक्रम शून्यताबाट सुरु भएर शून्यमै अन्त्य हुने कुरा होइन। मानिस, जनावर र वनस्पतिहरू कुनै पनि शून्यबाट बनेका नभई अनेकौँ सूक्ष्म तत्त्वको मिलनबाट बनेका हुन्। सूक्ष्म तत्त्वमा रहेको शारीरिक र जैविक विशिष्टताकै कारणले मानिस पशुको तहबाट माथि उठेर विशिष्ट बन्न पुगेको हो। यही क्रममा हुने शरीर र मनको विकास मान्छेको सूचना र ज्ञानगुठीको स्रोत हो। यीमध्ये सबैभन्दा सूक्ष्म र प्रभावकारी शक्ति विचार हो। मान्छेले प्राप्त गर्ने ज्ञानको स्रोत पनि विचार नै हो। व्यक्ति व्यक्तिलाई जोड्ने तत्त्व पनि विचार हो। समय र स्थानका कारणले अलग अलग भएर रहेका सत्ता र वास्तविक समय र स्थानका कारणले अलग अलग भएर रहेका सत्ता र वस्तुबीच सम्पर्क गराउने पनि विचार नै हो। एक ठाउँ र एक युगका मानिसलाई मात्र होइन, अनेकौँ स्थान र युगका मानिसलाई विचारले नै जोड्ने गर्दछ। विचार एक महत्त्वपूर्ण स्थायी सत्ता हो, ब्रह्माण्डको प्रकटीकरण र बुद्धिको आधारशिला हो, जसको सृजनात्मक प्रज्ञाशीलता र ध्वंसात्मक क्षमता र वस्तुलाई सुधार्ने सच्याउने गुणले गर्दा जीवनलाई सम्भव बनाउँछ। विचार सार्वभौम सत्ता हुनाले नै हरेक मान्छेका पछाडि विश्वव्यापी विचारको आड छ। विचारले गर्दा नै मानिसले प्रकृतिमा निहित असङ्ख्य तत्त्वहरूको सूचना प्राप्त गर्न सक्दछ, आफ्नो ज्ञानको स्तरलाई बढाउन सक्दछ, वस्तुलाई आफ्नो विवेक र अभिरुचि अनुसार सुधार्न, सच्याउन र प्रयोग गर्न सक्दछ, जीवनलाई सभ्य, समुन्नत, खुसी र शान्त बनाउन सक्दछ। विचारको सार्थक अभिव्यक्ति व्यवहार भएकाले व्यवहारमा भएको रूपान्तरणले मानिसलाई निर्माणतिर मात्र होइन, भयानक विनाशतिर पनि धकेल्न सक्दछ। संसारमा भए गरेका सबै कुरा मानिसकै विचार हुन्। शान्ति पनि मानिसकै विचारको उपज हो र युद्ध पनि मानिसकै विचारको परिणाम हो। तर सृष्टिको चमक युद्ध उब्जाउने नकारात्मक विचारबाट प्राप्त हुँदैन, यो मानवताको सकारात्मक विचारमा हुन्छ। जुन विचार मानिसको बौद्धिकताको सर्वोच्चता, यो मानवताको सकारात्मक विचारमा हुन्छ। जुन विचार मानिसको बौद्धिकताको सर्वोच्चतामा छ। मानिसको सकारात्मक र नकारात्मक विचारको निर्माणमा शारीरिक जैविक संरचना र बाहिरी भौतिक वातावरणले पनि भूमिका खेलेको हुन्छ। बाल्यकालदेखि नै केही मान्छेले बढी अवसर, राम्रो भौतिक स्थिति र आनन्ददायी वातावरण पाउन सकेका हुन्छन् भने केही मानिसले यी सुविधा पाउन सकेका हुँदैनन्। भौतिक शरीर सधैँ एकनासको रहँदैन। समय र संरचनाका कारण शरीरमा निरन्तर परिवर्तन भइरहन्छ र विकास भइरहन्छ। विकासक्रमले अन्तश्चेतना र भौतिक वातावरणका बीच अन्तर्क्रिया गराउँछ। यसैले प्रत्येक व्यक्तिको अन्तश्चेतना र भौतिक वातावरण बीचमा अन्तर्क्रिया हुनु पुग्दछ। यही अन्तर्क्रिया विचार र अनुभवको सङ्गमबाट मानिसमा ज्ञानको प्रकटीकरण हुन्छ। यसरी सिकेर, सुनेर, पढेर वा अन्य कुनै पनि प्रकारले समाज र प्रकृतिबाट मानिसलाई सैद्धान्तिक र व्यावहारिक विषयको ज्ञान प्राप्त हुन्छ। त्यसैले ज्ञान मानवीय अन्तः संस्कारका रूपमा रहेको हुन्छ। ज्ञान मानिसको विचारकै केन्द्रीयतामा उत्पन्न भएको हुन्छ। ज्ञानले मानिसका आफै भित्रका पुराना विचारलाई परिष्कार गर्दछ र उत्तरोत्तर परिपक्व, विश्वसनीय र गतिशील बनाउन प्रेरित गर्दछ। हरेक मानिससँग आफ्नो सम्भावनाको पृष्ठाधार हुन्छ, अन्तर्निहित शक्ति हुन्छ र तथ्यहरू हुन्छन्। कुनै आनुवंशिकताबाट होस्, आफ्ना अनुभवबाट होस्, अथवा अझ बढी विश्व ब्रह्माण्डमा अन्तर्निहित बौद्धिकताका प्रगतिबाट आएका प्रतिफलबाट होस्, मानिसले सूचना बटुलेर ज्ञान प्राप्त गर्दछ। मानिसको अस्तित्व र विशिष्टता के हो, के पाउनका लागि मानिस अगाडि बढ्दैछ भन्ने कुरा प्रत्येक मानिसका मनमा उठेनन् भने सत्य पहिल्याउन सकिँदैन। मानिसलाई नचिनाउने र सत्य नपहिल्याउने शिक्षा प्रणालीले मानिसलाई अपूर्ण बनाउँछ। यही अपूर्णताले मानिस बीच शत्रुता बढाउँछ र समाजमा अराजकता पैदा गर्दछ। मानिसलाई पूर्ण बनाउन शिक्षा प्रणालीले
जीवन र यसको उद्देश्यमा व्यापक दृष्टि दिएको हुनुपर्दछ। यदि त्यस्तो भएन भने जतिसुकै विशिष्टीकरण भए पनि त्यस्तो शिक्षाको मूल्य रहँदैन। त्यसैले मानिसको आफ्नो अस्तित्व र विशिष्टताका निमित्त त्यही अनुरूपको शिक्षा चाहिन्छ। शिक्षा प्रणाली चाहिन्छ जुन शिक्षा प्रणालीमा ज्ञानका सबै उपकरणलाई प्रयोग गरिएको होस्। शिक्षा प्रणाली लक्ष्य सर्वपक्षीय ज्ञान र तालिम दिने हुनुपर्दछ। शिक्षा प्रणालीमा ज्ञानका विभिन्न शाखाको विशिष्टीकरण आवश्यक हुन्छ र सबै शाखा एक अर्कासँग सम्बन्धित हुन्छन् भन्ने कुरा बुझाउनका साथै मानव जीवनको मूल्य र अस्तित्वको बोध गराउनु जरुरी हुन्छ। शिक्षामा भौतिक र आध्यात्मिकको दूरी राखिनु हुँदैन। शिक्षाको उद्देश्य मानव जातिका भित्री चेतनालाई प्रकट गराउनु, आदर्श र विचारलाई अगाडि बढाउनु र मानिसलाई सङ्गठित समाजमा बस्न योग्य बनाउनु हो। त्यसैले सामान्य रूपमा न्यूनतम सबै कुरा सबैलाई पढाउनु पर्दछ। जीवनको यथार्थतामा प्रयोग गरिएको वा उपयोगमा ल्याइएको शिक्षा मात्र सार्थक र मूल्यवान हुने भएकाले सिद्धान्त र व्यवहार सँगसँगै जानुपर्छ। शिक्षाले जीवनलाई सम्भव मात्र बनाउने होइन, आनन्ददायी पनि बनाउनु पर्दछ। आनन्दले जीवनमा खुसी ल्याउँछ र खुसीले आशालाई जन्माउँछ। आशाले जीवनका विविध सम्भावनाहरूलाई सौभाग्यतिर लम्काउँछ र सजिलै सफलता दिलाउँछ। किनकि मानिसको खुसी र सन्तुष्टि सुन्दर र स्वस्थ भावनाका उपज हुन्। सामान्यतया मान्छे भावुक हुन्छ। मान्छेका विविध मानसिक आवेग संवेग क्षण क्षणमा प्रकट भइरहन्छन्। शिक्षाद्वारा यी भावना अर्थात् भावुकताहरूको राम्ररी गोडमेल भएन भने मान्छे विकृत र अश्लील सोचाइ, खराब आनी बानी र हानिकारक अभ्यासतिर उन्मुख हुन्छ। त्यसैले मान्छेमा उत्पन्न हुने अनेकौं भावनाहरूलाई शिक्षाले सृजनशील बनाउनुपर्छ। हरेक मान्छेको सुतेको मगजलाई जागृत गराउनुपर्छ। जीवन र जगतका सार्वजनिक एवं लुकेका तथ्य र उद्देश्यप्रति सचेत गराउनु पर्दछ। चेतनाको पूर्ण प्रकटीकरण र उत्कृष्टता प्रदान गर्नुपर्दछ। राम्रो शिक्षा पाउनका लागि शिक्षक र बालबालिका दुवैको उत्तिकै भूमिका हुन्छ। हरेक बालबालिका अभिव्यक्ति र प्रगतिका लागि सक्षम हुन्छन्। उनीहरूमा उत्सुकता हुन्छ र नयाँ नयाँ विषयवस्तु जान्ने इच्छा हुन्छ। आफ्ना वरपरका वातावरणहरूको गहिरो छाप परिसकेको हुनाले तिनीहरूले ज्ञानलाई सजिलै रूपमा ग्रहण गर्न सक्दछन्। त्यसैले शिक्षकले बालबालिकाको मनोविज्ञान, रुचि र स्वभावलाई बुझेर उनीहरूको जीवनमा आइपर्ने अनेकौं बाधा व्यवधानसँग लड्न आवश्यक उपायसित परिचित गराउने शिक्षा दिनुपर्छ। शिक्षा उनीहरूलाई अगाडि बढ्नका लागि आवश्यक पर्ने सङ्घर्षका लागि किसिम किसिमका प्रयत्नमा बल पुर्याउने हुनुपर्दछ। शिक्षाको कुशलता र क्षमता कस्तो छ र के हो भन्ने कुरा बालबालिका र अप्रशिक्षित प्रौढहरूको प्रगतिबाट झल्किन्छ। शिक्षकहरू पनि विभिन्न तह र स्तरका हुन्छन्। कोही दिमागमा हरेक विषयको व्यावहारिक जानकारी त राख्छन्, तर आफ्नो विचार वा भावनालाई अरूका अगाडि व्यक्त गर्न सक्दैनन्। तिनीहरू प्रस्तुति क्षमता नभएका र व्याख्या गर्न नसक्ने तहमा हुन्छन्। कोही प्रवचनमा भाषण कलामा त खपिस हुन्छन्, तर उनीहरूको भित्री ज्ञानको गहिराई रित्तो हुन्छ। विचार र दृष्टिकोण हुँदैन, खाली आवाजको प्रभाव मात्रै हुन्छ। यो देखावटी मात्रै हुन्छ, यसले अरूमा केही प्रभाव पार्दैन। अर्को वर्गका शिक्षकहरू पढैया र क्षमतावान त हुन्छन्, तर तिनीहरू विभिन्न स्तरका बालबालिकासित घोलमेल हुन नसक्ने किसिमका हुन्छन्। उनीहरू कि भर्खर पढ्न थालेकालाई पढाउन सक्दछन् कि त निकै माथिल्लो तहका विद्यार्थीलाई मात्र पढाउन सक्दछन्। एउटै व्यक्तिमा राम्रो पढाउने क्षमता र घोलमेल हुने गुणको मिलन पाउनु निकै गाह्रो छ। वास्तविक शिक्षक त्यही हो जसले प्रकृतिको अध्ययन र जीवन अनुभवबाट सुस्पष्ट दिशाबोध गर्न र गराउन सक्छ। शिक्षा भनेको कुरा असहाय अवस्थामा रहेको स्वकार्य सञ्चालन प्रक्रियामा मगजबाट कुनै उपाय निकालेर जोड्नु हो। हरेक व्यक्तिमा आफूलाई मन लाग्ने कुरा छनौट गर्ने र आफ्नो ज्ञानको विकास गर्ने स्वाभाविक चाहना हुन्छ। उसका आग्रहले विशिष्ट आन्तरिक धारणाको विकास हुन्छ र कुनै निश्चित वा खास रुझान उत्पन्न हुन्छ। हरेक शिक्षार्थीको
यस आन्तरिक विशिष्ट अवस्थालाई गहिरो ढङ्गले बुझी उनीहरूको निगरानी गरेर व्यवहार गर्नु नै शिक्षकको कर्तव्य हो। शिक्षक बुद्धिमान हुनुपर्दछ। बुद्धिमत्ता वा सद्विवेक भन्ने कुरा संसारका कुराहरूको स्थापित बोध हो। यो मानिसको लामो अनुभव र सही सुझबुझबाट बनेको हुन्छ। सद्विवेकबाट अलग रहेको बौद्धिकता सैद्धान्तिकता त हुन्छ तर सहानुभूतिहीन हुन्छ। त्यसैले मानिसका हृदय बीच एकता वा तादात्म्य नल्याउने शिक्षाले अधिनायकत्व जन्माउँछ र यो जीवनको विस्तारसँगै मिलेर लागू नभए निरर्थक हुन्छ। चरित्र भनेको अरूप्रति हेर्ने भाव विचार वा दृष्टिकोण व्यवहारमा झल्काउने कायदा हो। परीक्षण भइसकेको र सामाजिक मान्यताको रूप पाइसकेको नैतिकता र सचरित्रताको मापदण्डसँग मेल नखाने भाव र विचारले बृहत समुदायलाई विखण्डनतिर धकेल्छ। त्यसैले हरेक शिक्षकले बालबालिकालाई शिक्षण प्रशिक्षण गर्दा अनुचित कुरालाई तिरस्कार गराउनु पर्दछ र उनीहरूका व्यवहार र वचन समुदायको सम्पत्ति हुनुपर्दछ। कसैको पनि विचार र क्रियाकलाप यही आधारमा उठ्नुपर्छ। शिक्षाले मानिसको मगज सोच्ने क्षमता र निर्णय शक्तिलाई बढाउने, मन मस्तिष्कको संरचनाको सुदृढीकरण गर्ने भएकाले केटाकेटीका लागि दिइने शिक्षामा आन्तरिक ज्ञानमा भन्दा बाहिरी वस्तुको प्रस्तुतिकरणमा होसियारी र सुसङ्गठित तरिका हुनुपर्छ। बालबालिकाको प्रारम्भिक विकासका बेलामा तथ्यमा आधारित वस्तु नै ग्रहणीय वा ज्ञान गर्न सकिने हुन्छ र यस्तो वस्तुले नै बच्चाको मगजमा छिटो प्रभाव पार्दछ। तथ्यबाट पुष्टि नभएको विचार वा अवधारणालाई समाउनु केटाकेटीको त के कुरा, उमेर पुगेकै मान्छेलाई पनि कठिन हुन्छ। केटाकेटीलाई मात्र होइन, मानव जीवनलाई नै मगजबाट सोझै विचार्नुपर्ने कुरा भन्दा आँखाले देखेको र कानले सुनेकै कुरा टिप्न सजिलो हुन्छ। मानिसमा शरीरका ज्ञानेन्द्रियबाटै प्रभाव भित्रिनु पर्ने मनोवैज्ञानिक अवस्था भएकाले हरेक मान्छेका लागि बारम्बारको अभ्यास अपरिहार्य हुन्छ। नघोटिएको कलिलो दिमागमा प्रभावहरू बिस्तारै स्थापित हुँदै जाने हुनाले तिनका लागि प्रतिक्रियागत चरण अनुसार शिक्षा दिँदै जानुपर्दछ। हरेक शिक्षा प्रणालीसँग शिक्षाका ठोस योजना र विधिहरू, प्रस्तुति र व्याख्याका ठोस उपाय हुनुपर्छ। चरण गरेर मात्र केटाकेटीमा भावनात्मक योग्यता बढाउन र उनीहरूलाई स्पष्ट निर्णयात्मक ज्ञानतिर लगिनुपर्छ। शिक्षकले संश्लेषण भन्दा विश्लेषणतिर ध्यान दिनुपर्छ। शिक्षकको झुकाउ यसैमा हुनुपर्छ भने विद्यार्थीको झुकाउ पनि त्यतैतिर लागिनुपर्छ। दिमागमा एकैचोटि धेरै कुरा अटाउन सकिँदैन र सम्झन पनि कठिन हुन्छ। त्यसैले कुनै पनि विषयलाई एकैचोटि होइन, खण्ड खण्ड गरेर सिकाउनुपर्छ। यसरी अलग अलग समय र स्वास्थ्य मानसिक स्थितिमा गरिने जानकारीको एकीकरणबाट ज्ञानको वृद्धि हुन्छ। त्यो नै दिगो र टिकाउ पनि हुन्छ। यसरी खण्ड खण्ड गरेर भेला भएको जानकारीको एकीकरणबाट ज्ञानको वृद्धि हुन्छ। सिकाउने वा पढाउने काम सिद्धान्तबाट होइन, व्यवहार वा प्रयोगबाट हुनुपर्दछ। अर्थात् पहिले प्रयोग गर्नुपर्दछ अनि मात्र सिद्धान्तको व्याख्या गरिनुपर्दछ। शिक्षणमा निगमनात्मक विधिभन्दा आगमनात्मक विधि उपयोगी हुन्छ र आवश्यक पनि हुन्छ। यस्तै विचारको प्रतिक्रियामा पनि कार्य कारण सम्बन्धको श्रृङ्खला हुन्छ। सापेक्षता बिना कुनै कार्य र कारणको एकता सम्भव हुँदैन। शिक्षण र सिकाइ पनि एक किसिमको विचार प्रक्रिया हो र यसमा पनि कार्य कारण सम्बन्धको श्रृङ्खला हुन्छ। कारण र असर, अवस्था र परिणाम, समय र स्थानको आपसी सम्बन्धको बोध र प्रयोगले मात्र ज्ञान ग्रहण र विश्लेषणलाई सजिलो बनाउँछ। ज्ञान व्यापक र गहन भएपछि मात्र प्रगति हुन्छ। शिक्षा भनेको जानकारी भन्दा पनि बढी निर्देशन हो। सिकारु र विकासशील दिमागमा जानकारी मात्रै भरिदिनु वा पुर्नु कुनै पनि
शिक्षकका लागि कठिन कार्य होइन। विशाल संसारमा यो त चाहिए भन्दा बढी आफै प्राप्त छ। तर बालबालिकाको दिमागलाई बाह्य संसारका तथ्य र आन्तरिक भावहरूको सङ्गठन गर्ने वा जोड्ने र एकत्रित गर्ने क्षमता आवश्यक हुन्छ। बालबालिकाले नपचाएको अर्थात् पचाउनै नसक्ने विचारहरू जसले अन्योलमा पुर्याउँछन् तिनलाई मगजमा भर्नुभन्दा तिनको सम्बन्ध देखाउनु नै शिक्षकको कर्तव्य हो। शिक्षकलाई जाँच्ने मुख्य साँचो भनेको उसमा रहेको धैर्य हो। त्यो नै शिक्षकलाई जाँच्ने पारो पनि हो। बालबालिकाहरूले हरेक नयाँ नयाँ कुरा जान्न चाहन्छन्, खोज्न चाहन्छन् र तिनका बारेमा स्पष्ट हुन चाहन्छन् भन्ने कुरा शिक्षकले बुझ्नु पर्दछ। उनीहरूको चिन्तन र सोच्ने स्वभावलाई थाहा पाउनु पर्दछ। कलिलो दिमागले बिस्तारै काम गर्छ भन्ने बुझेर तिनलाई क्रमिक रूपले होसपूर्वक हुर्काउनु पर्दछ। खोज वा अन्वेषणका लागि एकाग्र चिन्तन आवश्यक छ, तर कहिलेकाहीँ यसले हानि पनि निम्त्याउँछ। त्यसैले केटाकेटीको अन्वेषणको चाहनालाई जानकारी हासिल गर्नेतिर र चिन्ता वा चिन्तन गर्ने स्वभावलाई उपयुक्त निकासतिर लगाइदिनु पर्दछ। शिक्षकले जबरजस्तीमा भन्दा उत्प्रेरणामा बढी ख्याल गर्नुपर्दछ। उत्प्रेरणाले बालबालिकालाई सृजनशील र सकारात्मक बनाउँछ भने जबरजस्तीले मानवता विरुद्ध उभ्याउन सक्छ। त्यसैले बाध्यता, करकाप र दण्डलाई कहिले अपनाउनु हुँदैन। यी त भय वा डरका बाबुआमा हुन्, विनाशका बिउ हुन् र सिर्जनाका शत्रु हुन्। शिक्षण र सिकाइमा पढ्ने र पढाउने दुवैलाई कहिलेकाहीँ झर्को लाग्न सक्छ। त्यसलाई शिक्षकले हटाउन सक्नुपर्दछ। टन्टा र झर्को मानिसमा एकातिर केटाकेटीको ध्यान टुट्न सक्छ भने अर्कातिर सृजनात्मक प्रतिभा पनि अल्पत्र पर्न सक्दछ। त्यसका लागि शिक्षकले सधैँ पठन पाठनमा मात्र होइन, केटाकेटीको रुचि वा चाहनालाई ख्याल गरेर विभिन्न कुरामा ध्यान दिनुपर्दछ। शिक्षक आफै पनि पूर्वाग्रह मुक्त, खुला र निष्पक्ष हुनुपर्दछ। शिक्षकले बालबालिकालाई आफ्नो तहमा ल्याउने होइन, उनीहरूको धरातलमा आफूलाई लगेर सहयोगी बन्न सक्नुपर्दछ। शिक्षकले आफूलाई विशिष्ट अध्यापकका रूपमा होइन, सहशिक्षार्थीका रूपमा राख्नुपर्दछ। कठोर प्रशासकका रूपमा होइन, विद्यार्थीको असल र भरपर्दो साथीका रूपमा राख्नुपर्दछ। वास्तविक शिक्षक वा अध्यापक त्यही हो जो विद्यार्थीसँगै पढ्दछ, रमाउँछ र मनोरञ्जनको शैलीमा सिक्छ र सिकाउँछ पनि। मानिसको मनोवृत्ति अत्यन्तै जिद्दीवाला हुन्छ र त्यस्तो मनोवृत्ति अर्थात् सोचाइमा परिवर्तन ल्याउने काम शिक्षाले मात्रै गर्न सक्दछ। शिक्षाको लक्ष्य हो अविकसित मन मस्तिष्कलाई अगाडि बढ्न सक्ने गरी क्रमिक विकास गराउनु, सघाउनु र मगजलाई तालिम दिनु। त्यसैले शिक्षा प्रणालीमा विविधता हुनुपर्छ। शिक्षाका सङ्गठक प्रबन्धकहरूले सबै वर्गका मानव मगजका लागि लाभदायक र उपयुक्त हुने नयाँ नयाँ तरिकाको खोजीका निमित्त पहल गर्नुपर्दछ। शिक्षाले हरेक व्यक्तिलाई उसको हैसियत के हो र लक्ष्य उद्देश्य के हो भन्ने कुरा जान्न सक्षम बनाई संसारलाई व्यापक ढङ्गबाट बुझाएर वास्तविक प्रसन्नता साथ जीवन जिउन सक्ने बनाउनु पर्छ। मानिसको जीवन भौतिक र आध्यात्मिक गरी स्पष्ट दुई भागमा विभाजित छ, जसमा आध्यात्मिक चिन्तनले रहस्यमय आध्यात्मिक पक्ष खोज्दछ र मृत्युपछिको पनि कुरा गर्दछ भने भौतिक चिन्तनले यथार्थ रोज्दछ र वर्तमानका कुरा गर्दछ। यसै गरी शिक्षा पनि दुई समूहमा बाँडिएको छ, जसमा आध्यात्मिक शिक्षाले यो लोक उत्तम छैन, मानिस शुद्ध छैन, तर परलोक पवित्र छ, उत्तम छ र दिव्य छ भन्दछ भने भौतिक शिक्षाले यसको ठिक विपरीत धारणा राख्दछ। यिनै कुराले गर्दा मानिसका मनमा द्वन्द्वको धारणा स्थापित भएको छ र यही धारणामा यिनै कुराले गर्दा मानिसका मनमा द्वन्द्वको धारणा स्थापित भएको छ र यही आधारमा भौतिक शिक्षा यस लोकको र आध्यात्मिक शिक्षा परलोकसम्मका लागि हो भनी बुझ्ने गरिएको छ। यस्तो विभाजित दृष्टिकोणले गर्दा मानिस गलत विश्वास, गलत आस्था र गलत आचरणको शिकार बनेको छ। यसले उँचो र निचोको भावनालाई उरालेको छ, घृणा र द्वेषको
वातावरण बनाएको छ। स्वर्ग र मर्त्य नर्कको विभाजनको मानवीय अस्तित्वको एकत्व र यसको क्रियाकलापको निरन्तरतालाई खतम पारेको छ। वास्तवमा संसार एउटै छ र यसमा अनेक खालका प्राणी र सुझबुझका पृथक पृथक पाटाहरू छन्। यी सबै प्राणीहरू एक आपसमा सम्बन्धित छन्। ब्रह्माण्ड एकै छ र कुनै पनि कुरा ब्रह्माण्डभन्दा भिन्न छैन। अस्तित्व वा जीवन समग्रमा एउटै हो। यसको निरन्तरताका लागि पारस्परिक विचारको सुझबुझ, स्मरण, वस्तुका क्रिया प्रतिक्रिया, कारण र परिणाम, सम्बन्ध, अवस्था र परिणाम अनि समय र स्थान जस्ता कुराको महत्त्व हुन्छ। जीवनका यस्ता धेरै तत्त्व र चरण छन् तापनि ज्ञान बिना यिनीहरूको लेखाजोखा हुँदैन।